सौरा अपडेटमा हार्दिक स्वागत छ। प्रधानमन्त्री पुष्पमान दाहाल प्रचण्डले मुलुकलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउन प्रदेश र स्थानीय तहका जनप्रतिनिधिको साथ आवश्यक रहेको बताउनु भएको छ। ललितपुरको भैँसेपाटीमा निर्माण गरेको प्रदेश प्रमुख र मुख्यमन्त्री निवासको हस्तान्तरण र उद्घाटन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले एकपटकता स्थायित्व साथै समृद्धिको र सुशासनको नयाँ यात्रामा जानुको कुनै पनि विकल्प नरहेको भन्दै प्रदेश र स्थानीय तहका जनप्रतिनिधिको साथ आवश्यक रहेको औलाउनु भएको हो। यसका लागि आफूले साझेदार साथ राष्ट्रिय सहमति बनाएर अगाडि जाने प्रयास गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले प्रमुख र मुख्यमन्त्रीको निवास बनाउनु सामान्य अर्थ नरहेको भन्दै उहाँले यो प्रदेशलाई प्रभावकारी बनाउने कुरासँग सम्बन्धित रहेको स्पष्ट समेत पार्नुभयो। उहाँले निवासमा रहेर प्रदेश प्रमुख र मुख्यमन्त्रीले आफ्नो जिम्मेवारी र कार्यभारलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउने धारणा समेत राख्नुभयो। यस्तै उहाँले भैँसेपाटीमा नै निर्माण भइरहेको मन्त्री निवास भवनको पनि केही महिनाभित्र पूर्णता पाउने जानकारी गराउनु भयो। संघीय सरकारको लगानीमा बनेको उक्त निवास सम्बन्धित प्रदेशका प्रमुखहरूलाई हस्तान्तरण गरिएको थियो। निवास परिसरमा सबै प्रदेशका लागि छुट्टा छुट्टै भवनको व्यवस्था गरिएको छ। निवास प्रयोगमा विवाद नहोस् भनेर भवनमा प्रदेशको नाम लेखिएको छ। उक्त भवनहरू करिब 85 करोड रुपियाँ लागतमा निर्माण गरिएको थियो। जीहरूले पनि र मुख्यमन्त्रीजीहरूले पनि आफ्नो जिम्मेवारी र कार्यभारलाई अझ प्रभावकारी ढङ्गले अझ सफलताका साथ सम्पन्न गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। सबै प्रदेशको नामाकरण गरिएको छ भवनमा। कोशीदेखि सुदूरपश्चिमसम्म, लुम्बिनीदेखि सबै यसले र अनि साँचो पनि त्यही अनुसार हस्तान्तरण गरिएकोले कहिलेकाहीँ हाम्रो यो पुल्चोकको मन्त्री क्वार्टरमा मन्त्री बनेपछि एक किसिमको लिग दौड जस्तो सुरु हुन्थ्यो कि को पहिला गएर कुन चाहिँ क्वार्टर कसले कब्जा गर्ने भन्ने। अब यो लिग दौड पनि यहाँ हुने भएन। अब चाहिँ आज यो कार्यक्रम हामीले यहाँ भैँसेपाटीमा गर्दैछौँ। मैले यहाँ ललितपुर महानगरपालिकाका प्रमुखलाई पनि देखिराखेको छु। अन्य जनप्रतिनिधिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र यहाँका स्थानीय जनताको सहयोग पनि प्राप्त भएको हामीले पहिले पनि सुन्यौं। सबैसँग एउटा समझदारी र सहकार्यको वातावरण अझ राम्रो हुनेछ। एकै ठाउँमा भएपछि सरसल्लाह पनि त्यसरी नै हुनेछ। मुख्यमन्त्रीजीहरूको बीचमा, प्रदेश प्रमुखजीहरूको बीचमा अनि महानगरपालिकाका जनप्रतिनिधिहरूको बीचमा र अनि सबै राजनीतिक दलहरूको बीचमा पनि। त्यसले हाम्रो संविधानलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न, यसलाई अझ राम्रोसँग परिमार्जन गर्न, राजनीतिक स्थिरता र स्थायित्वको वातावरणलाई अझ राम्रोसँग अगाडि बढाउन र हामीले भनेका छौं सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय उद्देश्य जे हाम्रो अहिले नयाँ सरकारले भनेको छ र त्यसमा अगाडि बढ्दैछ। यसमा सबै प्रदेशहरूको पनि सहयोग अझ राम्रोसँग हुनेछ। प्रदेशहरू र स्थानीय जनप्रतिनिधिहरूले पनि आफ्नो कार्यक्षेत्रभित्र सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रालाई अगाडि बढाउनेछन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हामीले यो पटक हामीलाई स्थिरता, स्थायित्वको साथै समृद्धिको र सुशासनको नयाँ यात्रामा जानुको कुनै विकल्प हामी नेपालीहरूको अगाडि छैन। मैले कार्यकारी प्रमुखको हैसियतले आफ्नो ठाउँबाट यो पक्षमा एउटा समझदारी बनाएर, राष्ट्रिय सहमति बनाएर अगाडि जाने प्रयास गर्दै आएको छु। आजको दिन कस्तो दिन पनि परेको मैले महसुस गरेँ भने ललिता निवास प्रकरणको चाहिँ सबै अभियोजन आज सरकारी वकिल कार्यालयमा बुझाएको दिन परेको छ। सुशासनमा हामी एक कदम अगाडि बढ्ने दिन पनि भन्न सकिन्छ र अन्य कुराहरू पनि त्यसरी नै अगाडि जानेछन् र हामी बिस्तारै बिस्तारै नेपाललाई एउटा समृद्ध, सुसंस्कृत र एउटा सिस्टममा चल्ने, विधि विधानमा चल्ने राष्ट्रको रूपमा विश्व सामु चिनाउने छौँ भनेर पनि म विश्वास गर्छु। यी भवनहरूमा आउँदा अब विदेशी पाहुना या देशभित्रका जनप्रतिनिधिहरू पनि आउँदा कहीँ न कहीँ हाम्रो राज्य, हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्रको चित्र पनि यी भवनहरूमा यहाँ बस्ने प्रदेश प्रमुखहरूको अनुहारमा काम कारबाहीमा, मुख्यमन्त्रीहरूको अनुहार र काम कारबाहीमा संघीय लोकतान्त्रिक गणतन्त्रको चित्र देख्नेछन्। म आशा गर्छु त्यसमा सबैले गर्व महसुस गर्ने वातावरण बन्नेछ। यहाँ रहेर अब प्रदेश प्रमुख